Hello and Adab, this is Sarvez Alam. You are welcome back to my YouTube channel Science Kari. As you all know that we are discussing about the class 10 science. The chapter is from the biology classification of the living organisms. जसमा हामी लिभिङ अर्गनिजम्सको क्लासिफिकेसन बेसिस अफ क्लासिफिकेसन र यो च्याप्टरबाट तीनवटा क्लासहरू पढिसकेका छौं, तीनटा लेक्चर भइसकेको छ र हामी लास्टमा क्लास 10 को क्लासिफिकेसन अफ लिभिङ अर्गनिजम्समा बेसिकली दुईवटा किंगडमको बारेमा डिटेलमा पढ्ने हो। एउटा किंगडम प्लान्टे एन्ड किंगडम एनिमेलिया, जसमा हामी योभन्दा अगाडिको क्लासमा किंगडम प्लान्टेको बारेमा पढ्दै थियौं। Our classification of the kingdom Plantae. So my dear students, we are discussing about the kingdom Plantae. So यो भन्दा अगाडिको भिडियोहरु तपाई हेर्नु भएको छैन भने please watch the 3 videos upon this chapter, then after you can understand it very well. So हामी kingdom Plantae को बारेमा पढ्दै छौं, जसमा kingdom Plantae मा क्लासिफिकेसन, kingdom Plantae लाई कसरी क्लासिफाई गर्ने, यसको दुईवटा क्लासिफिकेसन हामी पढिसकेका छौं। एउटा ओल्ड क्लासिफिकेसन र अर्को मोडर्न क्लासिफिकेसन। र मोडर्न क्लासिफिकेसनमा हामी के गरेका थियौं भने किंगडम प्लान्टे लाई मेन तीनटा डिभिजनमा क्लासिफाई गरिन्छ। मेन त तीन डिभिजन, मेन तीनवटा डिभिजनमा, जसमा फर्स्ट डिभिजन algae or alga, then after second division is Bryophyta, and the third division is Tracheophytes. Tracheophytes. र यो डिभिजन्सहरु के को आधारमा क्लासिफिकेसन गरिएको हो, के को आधारमा वर्गीकरण गरिएको हो, त्यो यो भन्दा अगाडिको क्लासमा म डिस्कस गरिसकेको छु। र अगाडिको क्लासमा हामी यो दुईवटा डिभिजन्सको बारेमा पनि कम्पैरेटिभ स्टडी गरिसकेका छौं। तिनीहरुको क्यारेक्टर्स र स्पेशल फीचर्स र त्यसपछि यिनीहरुको एक्जाम्पल्सको बारेमा। आजको क्लासमा हामी डिभिजन ट्रेकियोफाइट्स को बारेमा डिस्कस गर्ने छौं। ओके, सो माय डियर स्टुडेन्ट्स, मैले सुरुमै भनिसकेको छु क्लासिफिकेसन अफ लिभिङ अर्गनिजम्स आर किंगडम प्लान्टे बाट एक्जाम पोइन्ट अफ भ्यूले सोध्ने क्वेशन के हो भने कुनै पनि डिभिजन्स को, सब डिभिजन्स को आर क्लास को स्पेशल फीचर्सहरु एक्जाममा दिएर प्लान्ट रिकग्नाइज गर्न भन्छ, चिन्न भन्छ र त्यसको आधारमा हामी क्लासिफिकेसन पनि गर्नुपर्छ। ओके, आजको क्लासमा हामी ट्रेकियोफाइट्स को बारेमा पढ्छौं। यो कुन आधारमा क्लासिफाई गरिएको हो, यसको बेसिस अफ क्लासिफिकेसन के हो, र एज युजुअल हामी वर्ड को मिनिङ बाट नै स्टार्ट गर्ने छौं। सो यो किंगडम प्लान्टे को जुन डिभिजन अफ क्लासिफिकेसन छ, यसको सर्टेन बेसिस अफ छ र यो ट्रेकियोफाइट्स के को आधारमा क्लासिफाई गरिएको हो। इट इज क्लासिफाइड अन द बेसिस अफ द vascular tissue. vascular tissue, यसको डिफरेन्ट नामहरु छन्। आर यसैलाई हामी कन्डक्टिङ टिस्यु पनि भन्छौं, कन्डक्टिङ टिस्यु। र यसको अर्को नाम सिम्पली यसलाई हामी के भन्छौं, जाइलम एन्ड फ्लोएम। जाइलम एन्ड फ्लोएम यो कस्तो प्लान्टमा, प्लान्टको केसमा कुनै पनि चीजलाई लाइक वाटर एन्ड मिनरल्स, त्यसपछि प्रिपेयर भएको फुडलाई कन्डक्ट गर्नको लागि, पुरै प्लान्टको बडीमा लैजानको लागि, ट्रान्सपोर्ट गर्नको लागि मेन दुईवटा टिस्युहरु काम गरेका हुन्छन्, जसले हामी भ्यास्कुलर टिस्यु भन्छौं, आर यसले कन्डक्टिङ टिस्यु पनि भन्छौं। र यसको नाम के हो, जाइलम एन्ड फ्लोएम। जाइलम को काम के हो, यु ऑल नो दैट, यु हैव स्टडीड फ्रम द वेरी लोअर क्लासेस। जाइलम को मेन काम के हो, रूट बाट सोइल बाट वाटर र मिनरल्स लाई एब्जर्ब गरेर प्लान्ट को हरेक पार्टमा, हरेक लिव्समा पुर्याउने काम, र लिव्समा खाना प्रिपेयर भइसकेपछि, फुड प्रिपरेसन भइसकेपछि त्यही फुडलाई पुरै बडीमा फैलाने काम कसको हो, फ्लोएम को। दैट मीन्स जाइलम conducts water and minerals absorbed by the root to the every parts of the plants. In the same way, the food prepared by the leaves of the plants or green parts of the plants to the whole body is done by the conducted by the phloem. So यसको आधारमा जाइलम फ्लोएम प्रेजेन्ट छ वा छैन, त्यसको आधारमा यो डिभिजन गरिएको हो
जसमध्ये यो दुईवटामा एल्गे र ब्रायोफाइटामा जाइलम र फ्लोएम कन्डक्टिङ टिस्यु एब्सेन्ट हुन्छ भने त्यसपछिको जुन डिभिजन छ ट्रेकियोफाइट्स। एक्चुअली अब यो ट्रेकियोफाइट्स वर्ड कहाँबाट आएको हो त्यसको बारेमा यदि डिस्कसन गर्ने हो भने इट्स अ ग्रीक वर्ड। ट्रेकियोफाइट के हो? ग्रीक वर्ड हो र ग्रीक वर्डमा ट्रेकियोन को मिनिङ के हुन्छ? The meaning of the tracheon or tracheo, you can say tracheon or tracheo, no problem. Tracheo is vascular. Vascular. It's the same thing. Vascular means vascular tissue, conducting tissue, or xylem and phloem. Tracheophytes and the phyta. You all know that this phyta represents plants. So, what is the meaning of tracheophytes? Tracheophytes भनेको यस्तो टाइपको प्लान्ट जसमा vascular tissue हुन्छ. That means xylem and phloem हुन्छन्. त्यस्तो प्लान्ट्सलाई हामी के भन्छौं? ट्रेकियोफाइट्स। र यिनीहरूलाई एट्रेकियोफाइट पनि भनिन्छ बिकज द जाइलम एन्ड फ्लोएम्स आर द एब्सेन्ट इन केस अफ द एल्गे एन्ड ब्रायोफाइटा। सो माय डियर स्टुडेन्ट्स, फर्स्टमा के बुझ्न पर्यो भने किंगडम प्लान्टीलाई तीनटा डिभिजनमा बाँडिन्छ जसमध्ये दुईवटा एल्गे एन्ड ब्रायोफाइटामा जाइलम र फ्लोएम कन्डक्टिङ टिस्यु भेस्कुलर टिस्यु वटिवैसे एब्सेन्ट हुन्छ भने ट्रेकियोफाइट्समा के हुन्छ? प्रेजेन्ट हुन्छ। त्यही भएर जाइलम र फ्लोएम प्रेजेन्ट भएको कारणले गर्दा यिनीहरूलाई हामी के भन्छौं? ट्रेकियोफाइट्स। र ट्रेकियोफाइट्सको फर्दर यदि यसलाई हामी क्लासिफाई गर्ने हो भने यसको मेन तीनवटा डिभिजन्स सब डिभिजन्स भन्न मिल्छ। अब तीनटा सब डिभिजन्सहरू हुन्छन् किनभने पहिले हामी के भनिसकेका छौं? तीनटा डिभिजन एल्गी, ब्रायोफाइटा एन्ड ट्रेकियोफाइट्स। ट्रेकियोफाइट्सको डिभिजन्सहरू कतिवटा हुन्छन्? तीनवटा मेन सब डिभिजन्सहरू हुन्छन्। जसमा फर्स्टमा हाम्रो सब डिभिजन के हो? टेरिडोफाइटा। It start from the P, but because of the P is silent, so it pronounced as Pteridophyta. Then after Gymnosperm, and the last one is Angiosperm. यो क्लासिफिकेसनमा फर्स्टमै क्लासिफाई किंगडम प्लान्टी पढ्ने बेलामा मैले त्यसको क्लासिफिकेसन गरिसकेको छु। यहाँ एउटा कन्फर्म हुन्छ हामी के पढ्दै छौं एन्ड इट इज भेरी मच इम्पोर्टेन्ट व्हाट वी आर स्टडीइङ। एक्चुअली हामी योभन्दा अगाडि क्लासमा यो दुईवटा डिभिजन्सको बारेमा पढिसकेका छौं। आज क्लासमा हामी ट्रेकियोफाइट्स डिभिजनको बारेमा डिस्कस गर्छौं जसमा मेन तीनवटा सब डिभिजन्सहरू छन्: टेरिडोफाइटा, जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म। First of all, let's talk about the subdivision Pteridophyta. So, अब हामी ट्रेकियोफाइट्स को सब डिभिजन टेरिडोफाइटा को बारेमा स्टडी गर्छौं। So, let's talk about the Pteridophyta. So, subdivision Pteridophyta. Pteridophyta. Again, like this Pteridophytes derive from the Greek word or Greek language. In the same way, the Pteridophyta is also derived from the word, a Greek language word called pteridion. Pteridion, which means fern, or pteridion means fern or feather-like. So this is the literal meaning of the Pteridophyta division, subdivision Pteridophyta. Greek word pteridion means fern or feather-like. अब के feather-like हुन्छ त्यो हामी पछि डिस्कस गर्छौं यसको बारेमा क्यारेक्टर्सहरु पढ्दै गर्दाखेरि। सो फर्स्ट अफ अल हामी सुरुदेखि नै हामी इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स पढ्ने बेलामा, फिचर्स पढ्ने बेलामा सबभन्दा पहिला हामी के को बारेमा कुरा गर्छौं? हैबिटेट को बारेमा। प्लान्ट कहाँ पाइन्छ? सो टेरिडोफाइटा को कुरा गर्यो भने यिनीहरु मोस्टली ड्याम्प प्लेस आर शेडी प्लेसेसमा पाइन्छ। Shady places, damp places are shady, which are you can say also cool places. So the most important character हामी एउटा शेल्टर को कुरा गर्छौं, हैबिटेट को कुरा गर्छौं। कहाँ पाइन्छ भने यिनीहरु ड्याम्प, शेडी, कुल प्लेसेसमा पाइन्छ। ओके,
And the second most important character, as clear from its name and division, pteridophytes. So xylem and phloem are the xylem and phloem are present. So this is the second most important character, xylem and phloem are present. हामी अब जति पनि सब डिभिजन्स को बारेमा पढ्छौं सबैको केसमा xylem र phloem के हुन्छ प्रेजेन्ट हुन्छ किनभने हामी ट्रेकियोफाइट्स के बारेमा कुरा गरिरहेछौं. So be sure about this one. And next the most important character is हामी एल्गी पढ्ने बेलामा के भनेको थियौं बडी इज थाइलोइड. ब्रायोफाइटामा बडी थाइलोइड नै हुन्छ. थाइलोइड भनेको यहाँसम्म रूट लीफ स्टेम डेभलप भएको हुँदैन. तर हामी जब सब डिभिजन टेरिडोफाइटको कुरा गर्छौं भने यहाँ आएर रूट लीफ र स्टेम डेभलप भइसकेको हुन्छ. सो दैट्स व्हाई एक्चुअलमा यिनीहरूलाई द फर्स्ट प्लान्ट्स which are grow on the lands. पहिलो यस्तो प्लान्ट्स हुन् जुन ट्रू टेरेस्ट्रियल प्लान्ट हुन्छन् एक्चुअली ल्यान्डमा ग्रो गर्छन्. जबकि एल्गी मोस्टली एल्गी ग्रो इनसाइड द वाटर पानीमा पाइन्छ. त्यही भएर हामी एक्वाटिक भनेका थियौं. ब्रायोफाइटामा यिनीहरू वाटर रिसोर्सेस के नजिकमा ग्रो गर्छन् र टेरिडोफाइटा मोस्टली यिनीहरू ल्यान्डमा ग्रो गर्छन्. दैट्स व्हाई दे आर द ट्रू टेरेस्ट्रियल प्लान्ट्स. अर्को यिनीहरूलाई पनि एम्फिबियन अफ द प्लान्ट किंगडम भन्न सक्छौं किनभने वाटर इज अल्सो नेसेसरी फर कम्प्लिटिङ देयर लाइफ साइकल. अर्को क्यारेक्टरमा यदि हामी इन्ट्रेस्टिङ फ्याक्टको कुरा गर्यौं भने सब डिभिजन टेरिडोफाइटालाई हामी बोटानिकल स्नेक भन्छौं. दे आर कॉल्ड बोटानिकल स्नेक्स or we can say snakes of the plant kingdom. यसलाई हामी के भन्छौं बोटानिकल स्नेक्स आर स्नेक्स अफ द प्लान्ट किंगडम. इंट्रेस्टिंग फैक्ट के हो भने why are they called botanical snakes or snakes of the plant kingdom? त्यसको पछाडि रिजन के छ भने एक त यिनीहरूको लीफ र स्टेम हेर्यो भने स्नेक्स जस्तो स्पाइरली क्वाइल्ड शेपको हुन्छ एउटा रिजन. अर्को यिनीहरू पनि ट्रू ल्यान्ड एनिमल्स हुन् र रेप्टाइलियन जस्तै एनिमल को क्लासिफिकेशन पढ्ने बेलामा हामी पढ्छौं त्यसमा नि स्पीसीज क्लास स्पीसीज टोटल्ली पानीमा पाइन्छ. त्यसपछि एम्फिबियन आउँछ पानी र ल्यान्ड वाटर र ल्यान्ड दुईटैमा पाइने. त्यसपछि रेप्टाइल्स आउँछ जुन कि क्रलिङ एनिमल्स हुन् जुन कि टोटली ल्यान्डमा पाइन्छ. इन द सेम सेन्स यिनीहरू पनि तिनीहरूकै साथमा डेभलप्ड भएका हुन् र क्रिपिङ नेचरले गर्दा यिनीहरूको जुन स्टेम हुन्छ त्यो राइजोम टाइपको हुन्छ र त्यसले गर्दा पनि यसलाई बोटानिकल स्नेक्स भन्छन् र स्नेक्स अफ द प्लान्ट किंगडम भनिन्छ. सो यसको सर्टेन रिजन्सहरु छन्. एउटा राइजोम स्टेम त्यस्तो हुन्छ क्वाइलिङ टाइपको. यिनीहरू ट्रू ल्यान्ड एनिमल्स हुन् ट्रू ल्यान्ड प्लान्ट्स हुन् र यिनीहरूको मोस्ट अफ द प्लान्ट क्रिपिङ नेचरको हुन्छ जमिनमा यसरी क्रिप गर्ने टाइपको हुन्छन्. दैट्स व्हाई दे आर कॉल्ड बोटानिकल स्नेक्स. र त्यसपछि यिनीहरूको वान अफ द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर्समा यदि हामी कुरा गर्यौं भने बडी इज डिवाइडेड इन्टु रूटमा डिवाइड हुन्छ. त्यसपछि स्टेम र मोस्टली स्टेमलाई हामी राइजोम भन्छौं. स्टेम इज कॉल्ड राइजोम एन्ड लीफ. जबकि हामी एल्गी र ब्रायोफाइटा पढ्ने बेलामा के भनेका थियौं बडी इज नट डिवाइडेड. त्यस्तै बडीलाई हामी थाइलोइड भनेका थियौं. जस्ट रिमेम्बर. र यिनीहरूमा बडी डिवाइडेड हुन्छ रूटमा स्टेममा लीफमा. यसको मिनिङ यिनीहरूमा बडीमा लीफ स्टेम बनिसकेको हुन्छ. यसरी मोस्ट अफ द प्लान्ट जस्तै फर्न हेर्यो भने फर्नको यस्तै टाइपको स्ट्रक्चर हुन्छ जसमा रूट डेभलप हुन्छ स्टेम हुन्छ र लीफहरू पनि डेभलप भइसकेका हुन्छन्. सो बडी इज डिवाइडेड इन्टु रूट लीफ एन्ड स्टेम्स र मोस्टली स्टेम्स राइजोम जस्तो हुन्छ. त्यो राइजोम भनेको क्रिपिङ नेचरको. दैट्स व्हाई दे आर कॉल्ड बोटानिकल स्नेक. त्यसपछि अर्को द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर के जान्नुपर्छ किनभने यिनीहरूमा लीफ डेभलप भइसकेको हुन्छ र लीफमा बेसिकली दुईवटा सर्फेसहरू हुन्छन्. एउटा सर्फेसलाई हामी भेन्ट्रल सर्फेस र अर्को सर्फेसलाई डोर्सल सर्फेस भन्छौं. लीफको जुन भेन्ट्रल सर्फेस हुन्छ आर यु क्यान से लोअर साइड अफ द जुन लीफ हुन्छ त्यसमा एउटा ब्राउन कलरको यस्तो डट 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 लाइक स्ट्रक्चर डेभलप हुन्छ. यु क्यान सी इन फर्न. इन केस अफ द फर्न
यदि तपाई फर्न हेर्नु भएको छ भने यसको लोअर साइड अफ द प्लान्ट को लिफमा यस्तै टाइपको डट स्ट्रक्चर हुन्छ जसलाई हामी सोरी भन्छौं। सोरी भनेको प्लुरल हो र यसको सिंगुलर के हुन्छ सोरस। यसैमा स्पोर्सहरु हुन्छन् सोरी आर स्पोरेन्जिया भन्न सक्छौं हामी। त्यसैबाट यो प्लान्टले असेक्सुअल रिप्रोडक्सन गर्ने गर्छ। जबकि टेरिडोफाइटाहरु रिप्रोडक्सनको कुरा गर्यो भने यिनीहरुमा दुईटै पोसिबल छ। यिनीहरुबाट असेक्सुअल रिप्रोडक्सन हुन्छ भने एन्थ्रिडिया मेल र फिमेल फर्मेसन भएर यिनीहरु सेक्सुअल रिप्रोडक्सन पनि गर्न सक्छन्। र जसरी नै हामी ब्रायोफाइटामा एउटा मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरको कुरा गरेका थियौं अल्टरनेसन अफ जेनेरेसन। सो यसमा पनि यसको लाइफ साइकलमा मेन दुईवटा फेज आउँछ। एउटा ग्यामेटोफाइट फेज, ग्यामेटोफाइट र अर्को के हुन्छ स्पोरोफाइट फेज, स्पोरोफाइट। एन्ड इफ यु रिमेम्बर हामी पनि ब्रायोफाइटामा पनि अल्टरनेसन अफ जेनेरेसनको कुरा गरेका थियौं। यसलाई हामी के भन्छौं अल्टरनेसन अफ जेनेरेसन। लाइफ फेजमा लाइफ साइकलमा दुईवटा फेज आउने, एउटा ग्यामेटोफाइट जुन कि हेप्लोइड नेचरको हुन्छ, ग्यामेट्सहरु स्पोरोफाइट डिप्लोइड नेचरको हुन्छ। र ब्रायोफाइटा र टेरिडोफाइटाको अल्टरनेसन अफ जेनेरेसनको मेन डिफरेन्स के हो भने रिमेम्बर ब्रायोफाइटामा ग्यामेटोफाइट डोमिनेन्ट थियो भने टेरिडोफाइटामा दिस स्पोरोफाइट इज डोमिनेन्ट फेज, this sporophyte is dominant. Okay, that's the difference between the bryophyta and pteridophyta alternation of generation. दुईटैमा alternation of generation हुन्छ। that means life cycle मा मेन दुईवटा फेज, एउटा ग्यामेटोफाइट फेज ग्यामेट फर्मेसन गर्ने, अर्को स्पोरोफाइट जहाँबाट स्पोर फर्मेसन हुन्छ, एन्थ्रिडिया स्पोरेन्जिया यस्तो कुराहरू आउँछन्। त्यो त्यति इम्पोर्टेन्ट छैन यो लेभलको लागि। त्यो सिम्पली के बुझ्नुपर्छ भने लाइफ साइकलमा दुईवटा फेज, एउटा ग्यामेटोफाइट अर्को स्पोरोफाइट। ब्रायोफाइटामा यो लंगर टाइमको लागि हुन्छ, धेरै समयको लागि, दैट्स व्हाई इट्स डोमिनेन्ट। टेरिडोफाइटामा स्पोरोफाइट इज डोमिनेन्ट बिकज इट happens for the longer period of time. So this was also the alternation of generation. Mostly Pteridophyta. अर्को कुरा हामी if you remember Kingdom Plantae को जुन old classification थियो त्यो के को बेसिसमा थियो flowering and non-flowering, flowering and non-flowering, non-flowering लाई हामीले cryptogames, flowering लाई phendogames। र if you remember this Pteridophyta was or is under the cryptogames, that means non-flowering plants। त्यही कारणले टेरिडोफाइटा मा हामी फ्लावर को कुरा गर्दैनौं, दे आर स्टिल नन फ्लावरिङ प्लान्ट्स। जब फ्लावर हुँदैन त्यहाँ सीड को कुरा आउँदैन, त्यहाँ फ्रुट को कुरा आउँदैन। सो रिमेम्बर माय डियर स्टुडेन्ट्स, what are the characters that you have to remember in case of the Pteridophyta? The most important character is grow in damp or shady places, like cool places as well। Remember, we can say from its name, pod or feather-like structure। के हुन्छ feather-like structure? Feather-like structure के हुन्छ? यसको leaf-like is a feather-like structure हुन्छ। Leaf is a feather-like structure। अर्को body is divided हुन्छ, root, stem र leaf। अब stem किनभने यिनीहरू मोस्टली कहाँ हुन्छन् अंडर दी ग्राउन्ड हुन्छन्, सोइल मा हुन्छन्, त्यही भएर यसलाई राइजोम भन्न सकिन्छ। अर्को जाइलम एन्ड फ्लोएम आर प्रेजेन्ट, दैट डिफरेन्शिएट फ्रम एल्गी एन्ड ब्रायोफाइटा। अर्को यिनीहरूको भेन्ट्रल सर्फेसमा रिङ लाइक स्ट्रक्चर हुन्छ, सरी डट डट लाइक स्ट्रक्चर हुन्छ, जसलाई हामी के भन्छौं सोरी, र यसको सिंगुलर के हुन्छ सोरस। र दे आल्सो शो द लाइफ सरी अल्टरनेसन अफ जेनेरेसन, जसमा दुईवटा लाइफ फेज दुईवटा हुन्छ, एउटा ग्यामेटोफाइट अर्को स्पोरोफाइट, एन्ड स्पोरोफाइट इज द डोमिनेन्ट फेज। इसको एक्जाम्पल को कुरा गर्यो भने द मोस्ट एन्ड फेमस एक्जाम्पल इज फर्न। त्यसपछि अर्को एक्जाम्पल क्लब मस। एक्जाम्पलहरु धेरै छन्, तर मोस्ट अफ द टाइममा अहिलेको एक्जामिनेसन्सहरुमा डिफरेन्स के को सोधिरहेछ ब्रायोफाइटा एन्ड टेरिडोफाइटा, जसमा दुईवटा मेन वर्डहरु, एउटा वर्ड मोस
अर्को वर्ड हुन्छ क्लब मस, moss and club moss. Remember, moss is the example of the bryophyta and club moss is the example of the pteridophyta. Okay, so what are the basic difference between them? Bryophyta is non-vascular plants. Xylem and phloems are the absent, but in case of the Pteridophyta, xylem and phloem are present. अर्को कुरा, Bryophyta is less developed than the Pteridophyta, and Pteridophyta the more developed than Bryophyta obviously. र यिनीहरूको मेन डिफरेन्स, बडी स्टिल ब्रायोफाइटामा डिभिजिबल हुँदैन भने यिनीहरूको बडी डिभाइडेड हुन्छ, रूट स्टेम लिफहरुमा छुट्टिएको हुन्छ. सो एक्जाममा मस र क्लब मसको बीचमा डिफरेन्स लेख्न हो भने रिमेम्बर, मस ब्रायोफाइटाको हो, क्लब मस टेरिडोफाइटाको हो. So whenever you have to write the differences between the bryophyta or moss and club moss, that is the difference between actually bryophyta and pteridophyta. So my dear students, त्यसपछि अब हामी अर्को सब डिभिजन स्टार्ट के गर्ने हो, जिम्नोस्पर्म. सो लेट्स टॉक अबाउट द जिम्नोस्पर्म. ओके, अब हामी स्टार्ट गर्ने छौं सब डिभिजन. सो वी आर गोइङ टु स्टार्ट द सब डिभिजन Gymnosperm. Remember the name Gymnosperm. यसको लागि फेरि म अलिकति रिकल गर्छु. ओल्ड क्लासिफिकेशनमा हामी प्लान्टलाई फ्लावरिङ र नन फ्लावरिङ केसमा डिभाइड गरेका छौं, जसमध्ये फेन्ड्रोगेम्स भनेको फ्लावरिङ प्लान्ट्स हो र फेन्ड्रोगेम्सको मेन दुईवटा डिभिजन्सहरु छन्. एउटा जिम्नोस्पर्म, अर्को एन्जियोस्पर्म. दैट मीन्स जब हामी जिम्नोस्पर्म र एन्जियोस्पर्मको कुरा गर्छौं, रिमेम्बर दे आर द फ्लावरिङ प्लान्ट्स. दे आर फ्लावरिङ प्लान्ट्स, फूल फुल्ने बिरुवा हो. र त्यसपछि जब फूलको कुरा आउँछ, सीडको कुरा गर्छौं हामी. देन आफ्टर रिमेम्बर यिनीहरु न्यू क्लासिफिकेशनको आधारमा, मोडर्न क्लासिफिकेशनको आधारमा ट्रेकियोफाइट्सको सब डिभिजन हो. र यो भन्दा अगाडि हामी जुन टेरिडोफाइटा पढेका छौं त्यसमा के भनेका छौं, जाइलम एन्ड फ्लोएम आर दी प्रेजेन्ट. सो यस्तो जुन कमन क्यारेक्टर्सहरु छन् त्यो हामी पढ्दै जान्छौं, आर त्यो सबै थाहा हुनुपर्छ. जस्तै अब जाइलम फ्लोएम प्रेजेन्ट अभियसली हुन्छ. त्यसपछि यिनीहरु ल्यान्ड एनिमल, ल्यान्ड प्लान्ट्स हुन्, टोटल्ली ल्यान्डमा पाइन्छ. र बाँकी जुन सबै क्यारेक्टर्सहरु छन्, प्लान्ट्सको ग्रीन इन नेचर, फोटोसिन्थेसिस प्रोसेस गर्छ, आफ्नो खाना आफै प्रिपेयर गर्छन्. दिज ऑल क्यारेक्टर्स आर दी obviously very common in nature. र हामी एकदम स्पेशलाइज्ड क्यारेक्टर्सहरु पढ्ने हो. ओके, जस्तै टेरिडोफाइटाको पढेका छौं हामी स्पेशल क्यारेक्टर्सहरु. सेम तरिकाले अब हामी जिम्नोस्पर्म र अर्को एउटा एन्जियोस्पर्मको बारेमा स्पेशल क्यारेक्टर्सहरु पढ्छौं. ओके, सो रिमेम्बर हामी ट्रेकियोफाइट्समा तीनवटा सब डिभिजन, टेरिडोफाइटा जसको बारेमा हामी पढिसकेका छौं. अब अर्को सब डिभिजन जिम्नोस्पर्मको बारेमा पढ्छौं. सो लेट्स स्टार्ट अबाउट द जिम्नोस्पर्म. र हामी एज युजुअल हामी पहिला के गर्नुपर्छ, यसको वर्डको मिनिङ बुझ्नुपर्छ. सो माय डियर स्टुडेन्ट, इट इज अल्सो अ ग्रीक वर्ड. र ग्रीक वर्डमा यसमा दुईवटा वर्ड छ. यसले क्लियर फर्म इज नेम लाइक जिम्नो, र जिम्नोसको मिनिङ के हुन्छ, द मिनिङ अफ द जिम्नो इज नेकेड. नेकेड भनेको नाङ्गो. र स्पर्मा, रिमेम्बर स्पर्मा भनेको के हुन्छ, सीड. अब नामबाट के थाहा पायो भने यसको द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर इज रिमेन्स इनसाइड द नेम. नाममै पुरै चीजहरु लुकेको हुन्छ, जसमा हामी के भन्छौं, जिम्नोस्पर्म. जिम्नोस्पर्म भनेको नेकेड सीड, भनेको सीड के हुन्छ, नाङ्गो हुन्छ. इन्ट्रेस्टिङ कुरा के हो भने दे आर फ्लावरिङ प्लान्ट्स, तर यिनीहरुमा सीड मात्रै हुन्छ, फ्रुट हुँदैन. हाउ द सीड बिकम नेकेड. अब सीड नेकेड कसरी हुन्छ, तपाई म्याङ्गो खानु भएछ, आँप, अहिले आँपको सिजन चलिरहेछ, आँपको भित्रतिर के हुन्छ, यसको सीड हुन्छ, बिउ हुन्छ. बाहिरबाट जुन हामी कन्ज्युम गर्छौं दैट इज फ्रुट. यो पुरै फ्रुट निकाल्यो भने, यो बाहिरबाट पुरै फ्रुट खायो भने अब जो भित्रको के हुन्छ, यो सीड. र यही सीड नेकेड बन्छ कब, जब बाहिरबाट कुनै पनि किसिमको फ्रुट हुँदैन. सो माय डियर स्टुडेन्ट्स, नेकेड सीड कुन सेन्समा भनेको हो,
यसको बाहिर कुनै पनि किसिमको फ्रुट हुँदैन। फ्रुट छैन भने बाहिरबाट obviously seed के हुन्छ naked हुन्छ। That's why they are named as gymnosperm. So literal meaning of gymnosperm, whenever you listen the word gymno, meaning is naked, sperma means seed, naked seed. What the most interesting facts about the subdivision gymnosperm? They have naked seed. The first character is they have naked seed. Naked seed भनेको that is fruit is absent. Seed bearing plants हो, seed हुन्छ without fruit. Okay. अर्को यिनीहरूको बारेमा अर्को हामी मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर्सहरू डिस्कस गर्न पर्यो भने मैले अघि नै भने ग्रीन कलरको हुनु, सेलुलोज एज अ सेल वाल हुनु, त्यसपछि फोटोसिन्थेसिस गर्नु, दिज आर द भेरी भेरी कमन क्यारेक्टर्स फर अल प्लान्ट्स। र यसमा डिफ्रेन्सिएटिङ अरूबाट छुट्याउने स्पेशलाइज्ड क्यारेक्टर्सहरू के हुन् भने एउटा त सीड के हुन्छ नेकेड हुन्छ। त्यसपछि यो फ्लावरिङ प्लान्ट्स अन्तर्गत त पर्छ, दे आर फ्लावरिङ प्लान्ट्स अनडाउटली, बट एक्चुअलमा कोन्स प्रेजेन्ट हुन्छ। कोन्स आर प्रेजेन्ट instead of actualमा instead of true flowers, true flowers को सट्टामा ट्रू फ्लावर्स नभएर एक्चुअल फ्लावर्स नभएर त्यसको सट्टामा के हुन्छ कोन्सहरू बन्छन् र कोन्स मेल र फिमेल हुन्छन्। मोस्टली यिनीहरू सेक्सुअल रिप्रोडक्सनमा हेल्प गर्छन् र यही कोन र प्लान्टको मोस्टली सेप नै हेर्यो भने यस्तो कोन टाइपको हुन्छन् यिनीहरू। यही कारण हो यिनीहरूलाई कोनिफेरस प्लान्ट पनि भन्छौँ। यसलाई हामी के भन्छौँ कोनिफेरस प्लान्ट्स। अर्को मैले हेबिटेटको कुरा गरेन, यिनीहरू कुन ठाउँमा पाइन्छ त? जस्तै एल्गीहरू टोटल्ली वाटरमा पाइन्छ, ड्रायोफाइटा वाटरको रिसोर्सको नजिकमा पाइन्छ, टेरिडोफाइटा ड्याम प्लेसेस कुल प्लेसमा पाइन्छ भने यिनीहरू ड्राई प्लेसेसमा मजाले पाउन सकिन्छ, ड्राई प्लेसेसमा। र यसको अर्को एउटा रिजन के हो भने यसमा स्पेशलाइज्ड क्यारेक्टर्सहरू हुन्छन्। जस्तै यसको रुट एकदमै डिप जान्छ, डिप सोइल, डिप रूट्स प्रेजेन्ट हुन्छ, हाईली डेभलप्ड रूट सिस्टम हुन्छ, जसले गर्दा ड्राई कन्डिसनमा पनि धेरै भित्रबाट पानी एब्जर्ब गर्न, वाटर एब्जर्प्सन गर्न सक्छन्। अर्को इम्पोर्टेन्ट क्यारेक्टर यिनीहरूमाथि ड्राई स्केलहरू हुन्छन्, ड्राई स्केल्स स्टेमको माथि, जसले के गर्छ भने वाटर लस प्रिभेन्ट गर्छ। इट प्रिभेन्ट्स वाटर लस भनेको ड्राई कन्डिसनमा कुनै पनि प्लान्ट्सले एनिमल्सले पानी धेरैभन्दा धेरै बचाउनु पर्छ, इभापोरेसन हुन नदिनको लागि यिनीहरूको स्केल्स स्टेममाथि स्केल्सहरू हुन्छन्, जसले गर्दा धेरैभन्दा धेरै पानी प्रिजर्भ गर्न सकिन्छ, पानी लस हुँदैन, वाटर लस हुँदैन, त्यसले गर्दा स्केल हुन्छन्। अर्को इन्ट्रेस्टिङ क्यारेक्टर्स यिनीहरू के हो भने यिनीहरूको लिफ, मोस्ट इम्पोर्टेन्ट फिचर, लिफ कस्तो हुन्छ निडल लाइक, लिव्स आर दि निडल लाइक हुन्छन्। तपाईँ फर्न पाइनस हेर्नु भएको छ भने पाइनसको जुन लिफ हुन्छ, लिव्स कस्तो हुन्छ दे आर लाइक निडल सेप, दे आर लाइक निडल सेप। अर्को योभन्दा अगाडिको जसमा हामी टेरिडोफाइटामा के पढेका थियौँ, टेरिडोफाइटामा फिदर लाइक पढेका थियौँ। जस्ट रिमेम्बर द वर्ड्स, इन केस अफ द टेरिडोफाइटा दे आर फिदर लाइक and gymnosperms are the needle like. So that is the one of the most differentiating characters. Like Pinus is the one most important example of the gymnosperm, जसको leaf को shape कस्तो हुन्छ needle जस्तो हुन्छ, सियो जस्तो हुन्छ। So this is the also one of the most important differentiating characters. र coniferous भन्छौँ because of the cones ले गर्दा यिनीहरूको फ्लावर को सट्टामा कोन हुन्छ र एक्चुअल प्लान्ट को सेप पनि कोन जस्तो भएको कारणले गर्दा पनि यसलाई कोनिफेरस प्लान्ट्सहरू भन्छौँ। अर्को लिफ को कुरा गर्छौँ, लिफ इज अ निडल लाइक, ओके, दैट इज आल्सो डिफरेन्शिएटिङ क्यारेक्टर्स। निडल लाइक लिफले गर्दा पनि वाटर लसमा हेल्प गर्छ।
र अघि मैले के भने कोन सेक्सुअल रिप्रोडक्सनमा हेल्प गर्छ र एउटा अर्को कुरा के जान्नुपर्छ भने यिनी हामी सुरुमै नेकेड सीड बनाएको छौं। नेकेड सीड किन हुन्छ किनभने जुन फिमेल कोन हुन्छ म लेखिदिन्छु फिमेल कोनमा ओभरी एब्सेन्ट हुन्छ र ओभरी एब्सेन्ट छ भने यसले कुनै पनि किसिमको फ्रुट बनाउँदैन। So because of the absence of the ovary, in case of the female cones, there is no fruit. अब fruit छैन भने seed is not enclosed. Seed लाई enclose गर्ने बाहिरबाट घेर्ने कुनै पनि चीज हुँदैन र अल्टिमेटली seed के हुन्छ naked हुन्छ। अर्को यिनीहरुको बारेमा कुरा गर्यो भने अर्को एउटा इम्पोर्टेन्ट कुरा पोलिनेसन केबाट हुन्छ पोलिनेसन। अब बाँकी सबै त वाटरको resources को नजिकमा ग्रो गर्छन् and what is necessary for the completion of the life cycle र यिनीहरुको पोलिनेसन मोस्टली विन्ड बाट हुन्छ और हामी एयर पनि भन्न सक्छौं। हावाबाट एयरबाट पोलिनेसन हुने प्रोसेसलाई हामी के भन्छौं त्यसको स्पेशल नाम हुन्छ राइट डाउन इन द कमेन्ट सर्च इट। Okay, so my dear students, this is the important and differentiating characters of the subdivision Gymnosperm. ठीक है कुरा याद गर्नुपर्छ। Gymnosperm को literal meaning के हो naked seed. Naked seed means the seed is not enclosed by the fruits. त्यसपछि कोन्स प्रेजेन्ट हुन्छ एक्चुअली फ्लावरिङ प्लान्ट्स हो तर फ्लावरिङ प्लान्ट्स को केसमा फ्लावर को सट्टामा के हुन्छ कोन्स प्रेजेन्ट हुन्छ र कोन्स दुई प्रकारको मेल कोन्स फिमेल कोन्स र फिमेल कोन्समा ओभरी हुँदैन ओभरी एब्सेन्ट भएको कारणले गर्दा फ्रुट बन्दैन। ओके देन आफ्टर यिनीहरुको शेप इन्भर्टेड हुन्छ उल्टो हुन्छ कुरा कोन जस्तो बन्छ त्यही भएर यिनीहरुले कोनिफेरस प्लान्ट पनि भन्छौं र कोनिफेरस प्लान्ट। देन आफ्टर यिनीहरु को स्टेम माथि स्केल्सहरु पाइन्छ ड्राई स्केल्स जसले गर्दा वाटर लसबाट बचाउँछ बिकज दे क्यान ग्रो इन द ड्राई प्लेसेस। लीफ को कुरा गर्यो भने लीफ इज निडल लाइक and it is the one of the most important and differentiating characters needle like leaf. Then after pollination is take place by the wind air हावाबाट pollination हुन्छ। So these are the differentiating characters. Last ma examples most famous example is cycas। सबै थाहा छ घरमा हामी गार्डन्स मा घरमा आज हामी सजावटको रूपमा यो प्लान्ट युज गर्न सक्छौं। अर्को पाइनस सेडर अर्को एउटा प्लान्ट फर प्लान्ट यो सबै एक्जाम्पल्स के को हो जिम्नोस्पर्म्सहरुको एक्जाम्पल्स हो। र यसपछि हामी अर्को सब डिभिजन्स स्टडी गर्छौं। द नेक्स्ट सब डिभिजन एन्ड भेरी इम्पोर्टेन्ट सब डिभिजन इज एन्जियोस्पर्म। द नेक्स्ट वन इज Angiosperm. Very similar name and some differentiating characters. Very again, like the Gymnosperm, the last part of the name is same. Last part name नाम को के छ same छ that is the sperm and the first part is angio. In the same way, it has the two main parts. This angio जसको meaning के हुन्छ closed. You all know that sperma means seed. What becomes? That means closed seed. So what does it mean actually? हामी के भनेको छौं naked seed अब यहाँ के हुन्छ closed seed। अर्को एउटा कुरा के जान्नु पर्छ भने all the angiosperm plants are the most developed plant in case of the kingdom plantae। किंगडम प्लान्टी मा सबभन्दा हाईली एडभान्स र डेभलप्ड प्लान्ट के हुन्छन् एन्जियोस्पर्म्सहरु हुन्छन्। यहाँसम्म जिम्नोस्पर्म सम्म आउँदा आउँदै फ्लावर बन्यो तर एक्चुअल फ्लावर को सट्टामा कोन प्रेजेन्ट हुन्छ एन्ड दे आर द ट्रू फ्लावरिङ प्लान्ट्स। सो यसको अर्को इम्पोर्टेन्ट क्यारेक्टर के भयो सरी ट्रू फ्लावरिङ प्लान्ट्स। ट्रू फ्लावरिङ plants
र यसको मिनिङ क्लोज सीड भनेको जस्तै अघि हामी के भनेका थियौं सीड को बाहिर के हुन्छ अब फ्रुट हुन्छ सो क्लोज सीड भनेको इट इज इनक्लोज्ड बाई फ्रुट्स यो फ्रुट्स बाट इनक्लोज हुन्छ दैट्स व्हाई द मोस्ट इम्पोर्टेंट एंजियोस्पर्म को कैरेक्टर के हो क्लोज्ड सीड एंड दे आर द रिमेंबर दे आर द ट्रू फ्लावरिङ प्लान्ट्स त्यसपछि जति पनि प्लान्ट्स को इम्पोर्टेंट क्यारेक्टर्सहरु हुन्छन् हाम्रो वरिपरि देख्ने मोस्ट अफ द प्लान्ट्सहरु के हुन् एंजियोस्पर्मिक प्लान्ट्सहरु हुन् र जति पनि बाँकी क्यारेक्टर्सहरु जब हामी भन्छौं नि दे आर द मोस्ट एडभान्स प्लान्ट दे आर द मोस्ट एडभान्स्ड प्लान्ट्स सबभन्दा बढी विकसित भएको डेभलप्ड प्लान्टहरु हुन् अब यिनीहरुको हामी वन बाइ वन जस्तै क्यारेक्टर्सहरु कहाँ पाइन्छ यिनीहरु कुन ठाउँमा पाइन्छ त यिनीहरु अल टाइप्स अफ द हैबिटेटमा पाइन सकिन्छ जस्तै वाटरमा टेरेस्ट्रियल प्लान्ट्स हरेक ठाउँमा पाउन सकिन्छ नेचर कस्तो हुन्छ जस्तै हामी अघि एल्गी ब्रायोफाइटा टेरिडोफाइटा कुरा गरेका थियौं एल्गी र ब्रायोफाइटा दुईटै हब्स हुन् टेरिडोफाइटा सब्स हो यिनीहरु मोस्टली ट्री हुन्छन् र यहाँसम्म आउँदाखेरि यिनीहरु तीनटै प्रकारका हुन सक्छन् मेबी हब्स सब्स एन्ड ट्री एकदमै सानो सानो हुन सक्छन् एकदमै ठूलो ठूलो मोस्ट डेभलप्ड हाइली टलेस्ट ट्री पनि हुन सक्छन् रूट को कुरा गर्यो भने हाइली डेभलप्ड रूट सिस्टम हुन्छ स्टेम हाइली डेभलप्ड लीव्स आर मल्टिपल टाइप्स अफ द लीफ हुन्छन् फ्लावर्स धेरै किसिमको हुन्छ रूटमा पनि क्याटेगोरी हुन्छ लाइक ट्याप रूट सिस्टम देन आफ्टर एडभान्टेजियस रूट सिस्टम फिब्रस रूट सिस्टम रूटमा पनि टाइपिङ स्टेम को टाइप फ्लावर को टाइप फ्रुट हुन्छ फ्रुट पनि डिफरेंट क्याटेगोरी को हुन सक्छ सो यसमा डिफरेंट टाइप्स को प्लान्ट्सहरु पर्छन् एन्ड दे आर द मोस्ट एडभान्स एन्ड डेभलप्ड प्लान्ट्स र यसको बारेमा हामी पढ्नको लागि यसको क्लास छ र इफ यु रिमेम्बर यसको हामी क्लास सब डिभिजन एंजियोस्पर्म को मेन दुईवटा क्लास छ त्यसको बारेमा हामी डिस्कसन गर्नुपर्छ एन्ड दे आर इम्पोर्टेन्ट फर द एक्जामिनेसन समटाइम्स दे आर आस्किङ द डिफरेन्स बिट्विन द टू क्लासेस अफ द एंजियोस्पर्मिक plants. So my dear students, let's talk about the class of the angiosperm. So subdivision angiosperm को mainly दुईवटा क्लास में डिवाइड गरिन्छ. There are two classes. The first class is monocotyledon and the second one is dicotyledon. This is not a new for you. Class 10 में यस सिलेबस में भए पनि हामी यसको बारेमा भेरी लोअर क्लासेस देखि 4-5 क्लास देखि नै पढ्दै आछौं र आज हामी यसको बारेमा डिफरेन्स मेन बेसिक डिफरेन्सेस को कुरा गर्ने छौं. जस्ट रिमेम्बर सो सब डिभिजन एंजियोस्पर्म को दुईवटा क्लास छ. एउटा क्लास मोनोकोटिलेडन अर्को डाइकोटिलेडन र हामीले थाहा छ क्लास 10 मा पुगिसकेपछि म सुरुदेखि मेरो बेसिक कन्सेप्ट के हुन्छ भने हामी कुनै पनि चीज घोक्नुको सट्टामा त्यसलाई बुझ्ने त्यसको लिटरल मिनिङ बुझ्ने कुन भाषाबाट आएको वर्ड हो शब्द हो र ट्रस्ट मी इफ यु रिमेम्बर द मिनिङ अफ द वर्ड्स दैट विल हेल्प यु टु अन्डरस्ट्यान्ड भेरी इजिली अबाउट द एनी टपिक. जस्तै एंजियोस्पर्म एंजियो मीन्स क्लोज्ड स्पर्म मीन्स सीड क्लोज सीड भएको र त्यसबाट अरु क्यारेक्टर्सहरु सजिलैसँग लेख्न सकिन्छ. So let's talk about the monocot. Again, same way. There are the two words. One is mono, another is cotyledon. So, and if you know about this mono is very famous word. We have to study in the different places in case of science. Mono means single or one. Cotyledon actual मा यो के बाट स्टार्ट हुन्छ. cotyledon ग्रीक भाषाको जसको मिनिङ के हुन्छ सीड लीफ. के हुन्छ सीड लीफ आर इम्ब्रियो. जब सुरुमा कुनै पनि प्लान्ट्स को सीड भन्छ त्यसलाई हामी के भन्छौं सीड लीफ भन्छौं. यस्तो टाइपको प्लान्ट जसको इम्ब्रियोमा आर सीडमा एउटा मात्रै कोटिलेडन हुन्छ लीफ हुन्छ
त्यसले हामी के भन्छौं मोनोकट. Look here, there is a two words. One is die. The meaning of die is two. So remember, जहाँ जहाँ word die आउँछ त्यसको meaning के हुन्छ two. दुईवटा हुन्छ त्यो बाई एन्ड डाई. कहिलेकाहीँ हामी बाई युज गर्छौं जस्तै बाइसेक्सुअल र कहिलेकाहीँ डाई युज गर्छौं. ओके, द्याट्स मिनिङ के हुन्छ two. And cotyledon, as you know this, we have defined here cotyledon means seed leaf. So दुईवटा cotyledon छ भने त्यस्तोलाई डाइकट र एउटा मात्रै छ भने मोनोकट. यो के भनेको यसको सीडमा एउटा मात्रै cotyledon हुन्छ तर डाइकट प्लान्टमा दुईवटा cotyledon हुन्छ. यसरी दुईवटा cotyledon हुन्छ. यसलाई हामी सजिलैसँग छुट्याउन सक्छौं. यसको दुईवटा पार्ट हुन्छ. भेरी सिम्पली बुझ्ने हो भने कुनै पनि सिरियल्स जति पनि दालहरू छन् त्यो हेर्न सकिन्छ. कुनै पनि दाल जस्तै चनाको, रहरको, केराउको हेर्यो भने त्यसको दुईवटा हामी के गर्न सक्छौं लीफ सीडमा दुईवटा सीड लीफ बनाउन सक्छौं. त्यसको दुईवटा दल हुन्छ. त्यही भएर नेपाली भाषामा यसलाई एक दलीय र दुई दलीय भन्छौं. एउटा दल भएको यसरी एउटा मात्रै भएको छ भने मोनोकट र दुईवटा छ भने यसरी जोडेको द्याट इज कल्ड डाइकट. यसमा दुईवटा सीड लीफ हुने, यसमा एउटा सीड लीफ हुने. त्यसको लिटरल मिनिङ हो, the meaning of the word. So the first and the most important difference between the monocotyledon and dicotyledon comes from its name. Single cotyledon भएको, okay, let me write single cotyledon. यहाँ के हुन्छ there are two cotyledon. Okay, so the first and most important character. त्यसपछि हामी बेसिक डिफरेन्सेसहरु. अब सबै प्लान्टको सीड हेर्न सकिन्न. फर एक्जाम्पल, have you seen the seed of banana? बनाना को सीडबाट डिसाइड गर्न सक्नुहुन्छ which one is a monocot and dicot plant. र आजको क्लास पढिसकेपछि हामी सजिलैसँग कुनै पनि प्लान्ट बाहिरबाट यसरी हेरेर not only from the seed, from its leaf बाट पनि छुट्याउन सकिन्छ कुन मोनोकट हो कुन डाइकट हो. त्यसको रूटबाट छुट्याउन सकिन्छ कुन मोनोकट कुन डाइकट. यहाँसम्म कि त्यसको स्टेमलाई कट गरेर भ्यास्कुलर बन्डल जुन हामी जाइलम र फ्लोएमको अरेन्जमेन्टबाट पनि भन्न सक्छौं कुन डाइकट र कुन मोनोकट हो. खास गरी स्कुल लेभलसम्म हामी रूट र स्टेमबाट चिन्ने गर्छौं भने रूट र लीफबाट चिन्ने गर्छौं भने हायर क्लासमा जस्तै क्लास तपाई 11 क्लासमा जानुहुन्छ भने पढ्न त्यहाँ लीफको स्टेमको रूटको कुनै एउटा पार्ट काटेर सानो पार्ट मात्रै दिइन्छ र माइक्रोस्कोपमा हामी राखेर हेर्छौं र त्यसको जाइलम र फ्लोएमको शेप र अरेन्जमेन्टको आधारमा पनि हामी मोनोकट र डाइकट छुट्याउन सकिन्छ. र आजको बेसिक क्लासमा हामी मोनोकट र डाइकट त्यसको लीफ, स्टेम र रूटबाट छुट्याउने गर्छौं. सो के हुन्छ बेसिक डिफरेन्सेस त्यसको लागि दिमागमा एउटा एक्जाम्पल राख्नु. त्यसबाट हामी सजिलैसँग सिक्न सक्छौं. जस्तै नेपालको कन्टेक्स्टमा द मोस्ट फेमस प्लान्ट्सहरु जस्तै धान, प्याडी क्रप्स, धान सबैले हेरेको प्लान्ट हो. गहुँ सबैले हेरेको प्लान्ट हो. एउटा यो एक्जाम्पल दिमागमा राख्ने. अर्को एक्जाम्पल लाइक यु क्यान रिमेम्बर द एक्जाम्पल अफ द धान, गहुँ र अर्को मकै. Okay, makai, maize plant. That is the very much and very famous examples of the monocot plant in case of the Nepal. जुन हामी सजिलैसँग सबै विद्यार्थीले हेरेको प्लान्ट. त्यो तीनटा प्लान्ट्स दिमागमा राख्ने. That are the examples of the monocot plant. Dicot प्लान्टमा आपको बिरुवा, आपको रुख हेर्न सकिन्छ. त्यसपछि जति पनि सिरियल्सहरु छन् लाइक पाइजम सेटिबम, केराओ, मटर, रहर, यो सबै के हुन् डाइकट प्लान्टको एक्जाम्पल हो. अब बेसिक डिफरेन्सेस के हो त दुईको बीचमा. फर्स्ट हामी रूटको कुरा गर्यो भने when you talk about the root, के छ रूटमा बेसिक डिफरेन्सेस बिट्विन. सो रूट दुई प्रकारको हुन्छ बेसिकली. यदि मोनोकट प्लान्टको रूट हेर्यो भने यसमा कुनै पनि प्रकारको रूटको टाइप हुँदैन र सबै रूट एउटै टाइपका हुन्छन्. शेपमा पनि साइजमा पनि यस्तो टाइपको जुन रूट हुन्छ त्यसलाई हामी भन्छौं फिब्रस रूट. That is called fibrous root. र यदि डाइकट प्लान्टको रूट हेर्यो भने
डाइकट प्लान्टमा जुन रुट हुन्छ सबभन्दा पहिला मेन स्टेमबाट एउटा मोटो रुट आउँछ यसरी, जसले हामी प्राइमरी रुट भन्छौं। त्यो प्राइमरी रुटबाट त्यसपछि अर्को रुटहरू यसरी निस्कन्छन् र यो प्राइमरी रुट पछि यसमा पनि सानो सानो यसरी रुटहरू हुन्छन्। जबकि इन केस अफ द मोनोकट प्लान्टमा त्यस्तो कुनै पनि टाइपको रुट हुँदैन। यसको बेसिक अब अघि मैले दिमागमा राख्न भनेको थिएँ, धानलाई उखालेर यसको रुट हेर्यो भने यस्तै टाइपको हुन्छ। लसुन, प्याज सबै मोनोकट प्लान्ट हुन्। यिनीहरूलाई हेर्यो भने यस्तो टाइपको रुट हुन्छ र यस्तो टाइपको जसमा मेन रुट हुने जसले हामी यसलाई मेन रुट भन्छौं, प्राइमरी रुट, र यसबाट निस्केकोलाई हामी के भन्छौं, सेकेन्डरी रुट, र यो सानो सानो रुटलाई हामी के भन्छौं, टर्सरी रुट। ओके, सो यस्तो टाइपको रुट सिस्टमलाई हामी भन्छौं ट्याप रुट। ओके, just remember how many types of the root systems are there? Two types of the, one is fibrous root, another is tap root. Fibrous root मा यसको अर्को पनि नाम छ एडभेन्टिसियस रूट, जसमा कुनै पनि रुटको क्याटेगोरी हुँदैन। आर मैले के भन्न खोजेको, रुटमा कुनै पनि चीजको यस्तो मोटो, पातलो, सानो, तिनो भन्ने हुँदैन। सबै रुट एउटै टाइपका हुन्छन्। त्यसले हामी के भन्छौं, फिब्रस, फाइबर्स जस्तै। र अर्को ट्याप रुट, ट्याप भनेको एउटा मोटो रुट आउने, ठीक, त्यसबाट ब्रान्चेसहरु निस्केको छ भने दैट इज कॉल्ड ट्याप रुट सिस्टम। रिमेम्बर, मोनोकटिलेडनमा रुट कस्तो हुन्छ, फिब्रस। डाइकट प्लान्टमा रुट कस्तो हुन्छ, ट्याप रुट सिस्टम। जस्ट इमेजिन अ सिंगल प्लान्ट, दिमागमा त्यो राख्ने, कुनै एउटा प्लान्ट। त्यसपछि लिफको कुरा गर्यो भने इन केस अफ द मोनोकट प्लान्ट, अब फेरि दिमागमा जस्तै के राख्ने, लाइक अगेन जिमेज मकै, नभए प्याडी क्रप्स, धान, गहुँ, सबैको रुट लिफ हेर्यो भने यस्तो टाइपको हुन्छ। आर ब्याम्बू इज अल्सो एक्जाम्पल अफ द मोनोकट प्लान्ट, सबैको लिफ यस्तो टाइपको हुन्छ। ओके, बट इन केस अफ द डाइकट प्लान्टको लिफ हेर्यो भने यसको लिफमा रुट जस्तै एउटा मेन यस्तो पार्ट आउँछ, त्यसपछि यस्तो टाइपको पार्ट आउने, र यसबाट यसरी ब्रान्चेसहरु निस्केको छ भने त्यसलाई हामी के भन्छौं, अर्को टाइपको रुट। यसको नाम के हो फेरि, यस्तो टाइपको। लुक हियर, दिस इज कॉल्ड मिड रिब। यो कुनै पनि लिफको मेन भेन हुन्छ, जसलाई हामी के भन्छौं, मिड रिब। र यसको कम्पेरिजनमा बाँकी जुन भेनहरु हुन्छन्, यदि प्यारलल फर्ममा छन् भने त्यो टाइपको लिफलाई हामी के भन्छौं, प्यारलल वेनेसन। तर यसमा कस्तो छ, यस्तो टाइपको मेन एउटा मिड रिबबाट सबै प्यारलल नभएर यस्तो साइड साइडमा निस्केका हुन्छन्, जसले हामी के भन्छौं, रेटिकुलेट venation. This is called reticulate venation. So my dear students, कुनै पनि प्लान्ट जुन मोनोकट प्लान्ट हो, लाइक लसुन, प्याज, मेज, मकै, बाँस, सबैमा हेर्यो भने that's another thing, त्यसको लिफ लामो हुन्छ, त्यो that's not a matter। यसमा भेनहरु हेर्यो भने त्यसको अरेन्जमेन्ट हेर्यो भने त्यो कस्तो हुन्छ, प्यारलल हुन्छ भने इन केस अफ द रेटिकुलेट वेनेसनमा यस्तो टाइपको लिफ हेर्न सकिन्छ। Okay, so this is the main two differences from the class monocot and dicot. So कुनै पनि प्लान्ट्स को लिफ बाट छुट्याउन सकिन्छ, अर्को रुट बाट छुट्याउन सकिन्छ। अर्को स्टेम को कुरा गर्यो भने मोनोकट र डाइकट प्लान्ट को स्टेम मा के डिफरेन्स हुन्छ त? मोनोकट प्लान्ट को स्टेम होलो हुन्छ, खुकुलो हुन्छ। जस्तै धानको बिरुवा हेर्ने भने त्यसको स्टेम जुन हुन्छ, प्रल जुन हुन्छ, के हुन्छ, खुकुलो हुन्छ। गहुँमा पनि त्यस्तै हुन्छ, गहुँको सिनको सनको जे भन्छौं हामी, लाइक स्ट्र, त्यसको के हुन्छ, खुकुलो हुन्छ। त्यस्तै कुनै पनि मोनोकट प्लान्टमा जस्तै बाँसको कुरा गर्यो भने त्यसको पनि होलो हुन्छ। जबकि इन केस अफ द डाइकट प्लान्टमा के हुन्छ, स्टेमहरु सोलिड फर्ममा हुन्छन्, त्यस्तो होलोनेस हुँदैन। र अरु बाँकी क्यारेक्टर्सहरु
मोस्ट अफ द क्यारेक्टर्सहरु जुन डिफरेन्सिएटिङ इम्पोर्टेन्ट क्यारेक्टर्सहरु यिनीहरु हुन्। मेन चारवटा चीज, सीड एउटा मात्रै कटिलेड हुने, डाइकटमा दुईवटा कटिलेडेन हुने सरी, त्यसपछि सीड पछि हामी के को कुरा गर्छौं, रूट को, रूट फिब्रस हुने, रूट ट्याप रूट दुईटा भयो, सीड रूट, त्यसपछि लीफ। लीफ मोनोकट प्लान्टमा कस्तो हुन्छ, प्यारेलल भेनेसन हुन्छ भने इन केस अफ द डाइकट दैट इज रेटिकुलेट भेनेसन। त्यसपछि स्टेम, स्टेम इन केस अफ द मोनोकट प्लान्टमा कस्तो हुन्छ, होलो, इन केस अफ द डाइकट प्लान्टमा कस्तो हुन्छ, सलिड हुन्छ। हामी चारवटा चीजको बारेमा अहिले कुरा गरेका छौं, एउटा सीड, त्यसपछि सीड, लीफ, स्टेम एन्ड रूट। आज यसलाई इलाबोरेट गर्न सकिन्छ, जस्तै फ्लावरको कुरा पनि गर्न सक्छौं हामी। लाइक फ्लावर, फ्लावर कस्तो हुन्छ त यिनीहरुमा, फ्लावरको क्याटेगोरीमा अलिकति बुझ्न गाह्रो हुन्छ, बट लेट मी एक्सप्लेन। फ्लावर मोस्टली इन केस अफ द मोनोकट प्लान्टमा कस्तो हुन्छ, ट्राइमेरस प्लान्ट, सरी ट्राइमेरस फ्लावर। के हो ट्राइमेरस भनेको, यिनीहरुको फ्लावरमा जुन पेटल्स आर सेपल्सहरु हुन्छन्, यस्तो टाइपको जुन हामी पेटल्स आर सेपल्सको कुरा गर्छौं, ट्राई, रिमेम्बर द मिनिङ अफ, जस्तै मोनो भनेको 1, डाई भनेको 2, ट्राई मीन्स 3, तीनवटा हुने, आर 3 को मल्टिपल्समा हुने, 3 आर 3 को मल्टिपल्समा, लाइक 3, 6, 9, 12, यस्तो टाइपको फ्लावर्सलाई हामी के भन्छौं, ट्राइमेरस flower. So flowers of the monocots are the always trimerous in nature. तर in case of the dicot को कुरा गर्यो भने dicot मा फ्लावर कस्तो हुन्छ, यिनीहरुमा टेट्रामेरस, अब त बुझ्न सकिन्छ, टेट्रामेरस आर पेन्टामेरस फ्लावर, tetramerous or penta. Remember, tetra meaning is 4, penta meaning is 5. चारवटा आर पाँचवटा आर त्यसैको मल्टिपल, त्यसैको गुणासँग, लाइक 4 हो भने 4, देन आफ्टर 8, 16 यस्तो टाइपको हुन सक्छ, 5 हो भने 5, 10, 15 यस्तो टाइपको, त्यही आर त्यसैको मल्टिपल बराबरको फ्लावर हुन सक्छ। अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट को कुरा गर्यो भने इन केस अफ द स्टेम को मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर के हो, नोड एन्ड इंटरनोड। जस्तै इफ यू हैव सीन द बैम्बू, बैम्बू को यो पार्टलाई हामी के भन्छौं, नोड भन्छौं, यो पनि के हो, नोड हो, र दुईवटा नोड को बीचको पार्टलाई हामी के भन्छौं, इंटरनोड। इंट्रेस्टिङ फ्याक्ट के हो फेरि, हाउ यू कैन डिफरेन्शिएट द मोनोकट एन्ड डाइकट फ्रम देयर नोड्स एन्ड इंटरनोड। कुनै पनि मोनोकट प्लान्टमा जो नोड र इंटरनोड हुन्छ यो इक्वल इन्टरभलमा हुन्छ, केमा हुन्छ, इक्वल इन्टरभलमा हुन्छ, इक्वल इन्टरभलमा। तर डाइकट प्लान्टको केसमा हेर्यो भने यो यसको यदि स्टेम हो भने एउटा नोड यहाँ हुन्छ, अर्को नोड यहाँ हुन सक्छ, यसको अनइक्वल इन्टरभलमा हुन्छ कुनै पनि प्लान्टको केसमा, जुन डाइकट प्लान्टमा। सो दैट कुड बी अ डिफरेन्शिएटिङ क्यारेक्टर्स। सो एटलिस्ट 4-5 वटा जुन बेसिक डिफरेन्सहरु छन्, मैले 6 वटा पढाएँ। एउटा के, सीड, एउटा लीफलेट हुने, यसमा दुईटा हुने, सीड पछि मेन 3टा प्लान्टको पार्टहरु, रूट, स्टेम एन्ड लीफ। त्यसपछि स्टेमको दुईवटा चीज, त्यसको भित्रको होलोनेस, र यसमा सलिड भन्दा नि अलिकति हामी ओडी भन्न सक्छौं, ओडी जस्तो हुने, भरिएको हुने, solid, yes, that's right, solid जस्तै हुने। So my dear students, this is the most important and differentiating characters between the monocot and dicot. मैले examples हरु दुईटैको भनिदिएको छु। So you can differentiate between the monocot and dicot plant very easily. त्यसपछिको जुन बाँकी पार्ट्स हुन्छ क्लासिफिकेसन अफ द प्लान्ट्स को आर किंगडम प्लान्टी को। अब हामी के गर्न सक्नुपर्छ भने कुनै पनि प्लान्ट एक्जाममा त्यसको क्यारेक्टर्सहरु सोध्यो भने त्यो क्यारेक्टर्सको आधारमा प्लान्टलाई रिकग्नाइज गर्ने, त्यो कुन डिभिजनमा पर्छ, कुन सब डिभिजनमा पर्छ, कुन क्लासमा पर्छ, र त्यसको क्यारेक्टर्सको आधारमा हामी क्लासिफाई पनि गर्न सक्नुपर्छ। क्लासिफिकेसनमा मेनली लेख्ने कुरा के हो, फर्स्टमा हामी लेख्छौं किंगडम, कुन प्लान्ट
कुन किङडममा पर्छ। त्यसपछि लेख्छौं हामी डिभिजन, प्लान्टको डिभिजन के हो। त्यसपछि यदि सब डिभिजनमा पर्छ भने के लेख्छौं, सब डिभिजन। सब डिभिजन पछि के आउँछ, क्लास, त्यसपछि आउँछ टाइप, सिधै प्लान्टको नाम के हो। यो पाँचवटा चीज हामी केमा लेख्नुपर्छ, किङडम प्लान्टीमा लेख्नुपर्छ। कुनै पनि एक्जाम्पल, जस्तै मैंगोको एक्जाम्पल दियो भने, सपोज एउटा मैंगो कुनमा पर्छ, किङडममा के लेख्ने, प्लान्टी लेख्ने, डिभिजनमा के लेख्ने, ट्रेकियोफाइट्स, किनभने जाइलम फ्लोएम प्रेजेन्ट हुन्छ। सब डिभिजनमा के लेख्ने, एन्जियोस्पर्म, ट्रू फ्लावरिङ प्लान्ट्स हो, एन्जियोस्पर्म। क्लास के हो, कुन भित्र पर्छ, डाइकटमा, लिफ हेर्ने, रुट हेर्ने। त्यसपछि टाइप के भयो, मैंगो। यसरी कुनै पनि प्लान्टको एक्जाम्पल दिएर त्यसलाई क्लासिफाई गर्न भन्यो भने हामी के जान्नुपर्छ, किङडम प्लान्टी, डिभिजन तीनटा, एल्गी, ब्रायोफाइटा, ट्रेकियोफाइट्स। ट्रेकियोफाइट्समा मेन तीनटा सब डिभिजन, टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म। त्यसपछि एन्जियोस्पर्म भित्र हो भने मोनोकट एन्ड डाइकट। यसरी हामी कुनै पनि प्लान्टको त्यसको स्पेशल फिचर्स, त्यसको क्यारेक्टर्सबाट सजिलैसँग त्यसलाई क्लासिफाई गर्न सकिन्छ, प्लान्टलाई रिकग्नाइज गर्न सकिन्छ। र एक्जाम पोइन्ट अफ भ्यूले कुरा गर्यो भने एक्जाममा सोध्ने भनेको त्यस्तै हो, कुनै पनि प्लान्ट्सको स्पेशल फिचर्सहरू। र मैले हरेक प्लान्टको मोस्ट इम्पोर्टेन्ट र क्यारेक्टरिस्टिक्स फिचरहरू सबै भनिदिएको छु। एकचोटि प्र्याक्टिस गर्ने र हरेकको नामको मिनिङ याद राख्ने, that will be the very much important. So my dear students, in this way we have finished the classification of the Kingdom Plantae. Okay, and हामी next video मा, next class मा Kingdom Animalia को बारेमा डिस्कस गर्नेछौं। So my dear students, what you have to do, join with me, subscribe the channel, share with your friends for easy learning of the science. And if you have any kinds of the inquiries and questions, you can comment to me. You can directly message me. Science Kari channel को Facebook page पनि छ, मेरो पर्सनल अकाउन्टबाट पनि मेसेज गर्न सकिन्छ। So see you soon in the next video. Thank you for watching. See you soon. Best of luck.